सीधा कुरा सपोर्टेड बाय फॉर्मूला प्लस क्रिएटिव एंड एड्स मीडिया वी लीव योर मार्क लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। सीधा कुराको आजको संस्करणमा हामीसँग छन् अपारदर्शी खेल एनसेल किनेको कसले हो, एनसेल किन बेचको प्रसङ्ग पछिल्लो समय चर्चामा छ, यसी सम्बन्धीको विशेष प्रसङ्ग रहेको छ। अर्को रहेको छ अमरेश कुवारो एनसेलमा प्रधानमन्त्रीले पुस्कायो, प्रधानमन्त्रीको यसमा खेल रहेको आरोप लागेको छ, यस सम्बन्धीको विशेष कुराकानी छ हामीसँग। यस्तै अर्को प्रसङ्ग रहेको छ सिंहदरबारमा टिकटक एक बन्द भएर सरकारले टिकटकमा प्रतिबन्ध लगाएको घोषणा गरिरहँदा सरकारकै एउटा संयन्त्र सिंहदरबारभित्र टिकटक निर्वात रूपमा चलिरहेको छ, यस सम्बन्धीको एउटा प्रसङ्ग रहेको छ र अन्य प्रसङ्ग पनि आजको सिधा कुरामा हामी समेट्दैछौँ। नमस्ते, कार्यक्रम सिधा कुरामा स्वागत छ, म राजेन्द्र भट्ट। भद्रगोल पारिँदैछन् सरकारी अस्पतालहरू, वीर शिक्षण गंगालाल कान्ति र प्रसूति गिरहले नजितेका होइनन् विश्वास, जितेका छन्। गरिब नेपाली जनताका लागि विश्वासको धरोहर हुने नेपालीले कमाएको पैसाले उपचार गर्न पुग्छ यी अस्पतालहरूमा पुग्दा, त्यसमाथि सरकारको अग्रसरतामा लागू गरिएको निशुल्क स्वास्थ्य बिमाले पनि भर्थिक सहयोग गरेकै छ। तर व्यवस्थापन कमजोर भन्दा सरकारीमा जतिसुकै भिड बढे पनि निजी अस्पतालतिर तानिनेहरूको लर्को पनि सानोतिनो छैन, अझ धेरैले विदेश गएर पनि उपचारको भर परिरहेका छन्। मुलुकको जेठो अस्पताल वीर अस्पताल, यहाँ हरेक दिन सयौं नागरिकहरू उपचारका लागि पुग्छन्। भिड बढी हुँदा व्यवस्थापन गर्न हम्मी हम्मी नै पर्छ, जस्तो सुकै भए पनि भद्रगोल होस् या भिड नै लागोस्, उपचारको विषयमा ढिलासुस्ती नै किन नहोस्, तर पुग्छन् यहाँ धेरै नागरिकहरू। गरिब मात्र नभई मध्यम वर्गीयदेखि कतिपय हुने खानेको पनि आस्थाको केन्द्र बनेको छ वीर अस्पताल। तर यहाँ उपचार हुन बाँकी सरकारको मात्रै छ, सरकारका स्वास्थ्य मन्त्रीको मात्रै बाँकी छ। यो अस्पताल स्वस्थ छ, स्वास्थ्य सेवा दिन तयार छ, संगठित छ र जनशक्तिले सकेसम्म सुसज्जित छ, तर बारम्बार हुने राजनीतिक हस्तक्षेपले यसको सेवामा पारेको असरप्रति कसले ध्यान दिने। वीरमा दिमागको उपचार हुने भए सरकारको दिमागको उपचार गराउनुपर्छ, उपचार हुने भए स्वास्थ्य मन्त्रीहरूको नियतको उपचार हुनुपर्छ, किनभने सरकारले र स्वास्थ्य मन्त्रीहरूले कहिल्यै ठन्डा दिमाग र असल नियतले वीर अस्पताललाई कहिल्यै पनि हेरेको देखिएन। वीरलाई व्यवस्थित गरे सरकारले नै हो जनताको वाहवाही पाउने, व्यवस्थापन भद्रगोल नबनाइए जनताले नै हुन राम्रो उपचार पाउने, तर यहाँ चरम हस्तक्षेप छ। केही महिना अघि कोरोना कालमा फ्रन्ट लाइनमा रहेर जोखिम मोल्दै घटिएका सयौं स्वास्थ्य कर्मी बलात् हटाइए, अहिले आएर फेरि अस्पतालका निर्देशक बिना कुनै आधार बिना पदीय जिम्मेवारीबाट मुक्त गराइए किन, बस यसको जवाब हाजिर छ स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत या काङ्ग्रेसका मानिस भन्न। वीरमा हटाइएकाहरू यस अघि पनि विभिन्न बहानामा हटाइए, तर त्यही हटाइएका ठाउँमा बिना बहाना जनशक्ति फेरि राखिए, प्रष्ट नै देखियो नि अरूका हटाएर आफ्नाहरूलाई राख्न। काङ्ग्रेस र मन्त्री बस्नेतको शैली फरक होला, तर ताल त अरू दलको पनि उही त हो नि, राम्रा होइन हाम्रा नै हुन्छन् प्राथमिकतामा, जसले गर्दा धेरै राम्रा मानिसहरू ओझेलमा पर्छन्। यो पार्टीका लागि लाभकारी होला, तर देशका लागि त घाटाको कुरा हो नि। राम्रो व्यक्तिको हातमा पर्दा अस्पतालहरूमा परिवर्तन कस्तो हुँदै हुँदोरहेछ त्यो त गङ्गालाललाई देखाइदिएको छन्। संसारभर सम्मान पाएका सन्दुक रुइदले तिलगङ्गा आँखा अस्पतालमा देखाएका छन्। इमानदार डाक्टरहरूले देशभरको आँखा अस्पतालहरूलाई बनाएका छन्, जहाँ नेपालीको भन्दा भारतीय जनताको ओइरो नै लाग्ने गर्छ। कान्ति बाल अस्पतालमा बालबालिकाहरूको उपचारका लागि बेड पाउन साह्रो पर्छ, प्रसूति गृहको हालत पनि उस्तै छ। शिक्षण अस्पतालमा पालो पाउनु चाहन्छु नि सङ्घर्षले पुग्दैन, के यो सरकारी अस्पतालप्रतिको आकर्षण विश्वास होइन र? अनि वीर अस्पताललाई थप व्यवस्थित बनाउने कि आफ्नो स्वार्थको केन्द्र बनाउने? वीरमा जनशक्तिको अभावका साथै सुस्त व्यवस्थापनको खाँचो छ। स्वास्थ्य मन्त्री ज्यूले ध्यान दिने यता कि आफ्नो मान्छे भर्ना गर्न उद्धत हुने? सरकारी अङ्ग र निकायहरूलाई प्रभावकारी बनाऊ भन्ने सेतको विकास मन्त्रीज्यूहरूमा कहिले हुने?
संविधानले प्रत्याभूत गरेको स्वास्थ्य अधिकारका लागि अझै तड्पिनुपर्ने अवस्था छ। मौलिक भनेको यही अधिकारका लागि मरेर बाँच्नुपर्ने अवस्था छ। राख्नुहोस् तपाईँहरूकै मानिस राख्नुहोस्, तपाईँहरूसँग पनि राम्रा मानिस त होला नि, तर सरकार फेरिँदै पिछे अस्पतालको नेतृत्व फेर्ने काम चाहिँ बन्द गर्नुहोस्, अस्पतालमा राजनीति गर्न पनि छाडिदिनुहोस्। कम्तीमा पनि शिक्षा, स्वास्थ्य, खेलकुद, सुरक्षा र निजामती सेवालाई त राजनीति मुक्त बनाइदिनुहोस्। वीर अस्पताल लगायत सरकारी अस्पतालहरू बारम्बार यही नियति भोग्दै आएका छन्। अस्पतालहरूको अवस्था लथालिङ्ग छ, न त व्यवहार र व्यवस्थापन राम्रो छ, तर पनि सरकारीलाई माया गर्नेको जमात ठुलो छ। त्यसैले पनि अस्पताल हस्तक्षेप मुक्त हुनैपर्छ। त्यसमाथि चिकित्सक र स्वास्थ्य कर्मीहरूले पनि राजनीतिक गाउन नउडिदिए सुनमा सुगन्ध नै हुने थियो। कसरी हुन्छ प्रविधि मैत्री र औषधि उपकरणले परिपूर्ण भए जनताको आस्थाको मन्दिर सदैव पवित्र हुने थियो, विश्वासको धरोहर अझै बढी बलियो बन्ने थियो। सरकारी अस्पतालहरूमा भइरहेको दलहरूको हस्तक्षेपको यो चर्चासँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि कार्यक्रम सिधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले तपाईँहरूका चासो गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट र त्यस विषयसँग सम्बन्धित पक्षसँग जवाब लिनेछौँ। साथै कार्यक्रम अवधिभर तपाईँहरूका चासो गुनासो र प्रश्नहरू छन् भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा फोन तथा भिडियो कल गरी राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। हामीले पहिलो विषयवस्तु बनाएका छौँ एनसेलको प्रसङ्ग हो, जुन एनसेल अहिले खरिद बिक्री भयो यसै सम्बन्धी तयार पारिएको एउटा विशेष रिपोर्ट रहेको छ। पटक पटक विवादमा आएको तर नेपालको सबैभन्दा लोकप्रिय निजी दूरसञ्चार सेवा प्रदायक हो एनसेल। विगतमा पुँजीगत लाभकर छलीको आरोप समेत भोगेको एनसेल अहिले निकै सस्तो भावमा सेयर किनबेचको नाटक रचेर चर्चामा छ। अचम्मको कुरा त के छ भने 2016 1,43 अर्ब रुपियाँमा 80% सेयर किनेर नेपालमा लगानी गरेको अजियाटा अहिले 6,65 करोड रुपियाँमा बेचेर बाहिरिएको छ। यस पछाडिको स्वदेशी लगानीकर्ता, राजनैतिक दल र सरकार स्वयं रहेको बुझ्न कठिन छैन। रिपोर्टर सन् 2004 स्पाइस नेपाल ग्रुपमा स्थापना भएको कम्पनीले मेरो मोबाइल मार्फत दूर सञ्चार सेवा सुरु गर्यो। 2006 आइपुग्दा यसले काठमाडौँ, पोखरा र हेटौडामा गरी झन्डै 1,25,000 उपभोक्ता बनाइसकेको थियो। 2008 युरोपियन कम्पनी टेलिया सुनेराले मेरो मोबाइलको 80% सेयर खरिद गर्यो र यसलाई मार्च 2011 एनसेल नामसहित रिब्रान्ड गरिदियो। एनसेलको नाफा उकालो यात्रामै रहँदा 2015 डिसेम्बर 21 टेलिया सुनेराले 80% सेयर अजियाटालाई बेच्यो। यसपछि सुरु भयो एनसेलको करछली विवाद। यसको विरोध सडकदेखि सदन हुँदै न्यायालयसम्मै पुग्यो। सर्वोच्चमा टेलिया सुनेर अजियाटा स्वदेशी लगानीकर्ता सुने भेरा र ठुला करदाता कार्यालय बीच लाभकर तिर्ने नतिर्ने विषयलाई लिएर मुद्दा मामिला नै छ। अन्तत एनसेलको तत्कालीन माउ कम्पनी अजियाटाले लाभकर, जरिवाना र विलम्ब लगायतका शुल्क सहित 47,03,93,297 रुपैयाँ तिरेर कर विवाद टुङ्ग्यायो। यहाँ एनसेलको 80% सेयर खरिद बिक्री गर्दाको लाभकरको विवाद टुङ्गिए पनि 20% हिस्सेदारी भएका स्वदेशी लगानीकर्ता सुनी भेराले भने करछली अझै जारी राखेको छ। एनसेलका स्थानीय साझेदारहरूले करोडमा सेयर हात पारेर अरबौँमा करछली गरेको खोज पत्रकारिता केन्द्र र फाइनान्स अनकभर्डको अनुसन्धानबाट समेत खुलासा भएको थियो। यता एनसेल देशभर लोकप्रिय हुँदै गयो भने कम्पनी नाफातिरै थियो, तर अकस्मात बुधबार अजियाटाले नेपालमा व्यावसायिक चुनौती बढेको निष्कर्ष निकाल्दै एनसेलको 80% सेयर बेच्ने घोषणा नै गर्यो। अजियाटा ग्रुप वहाँले सेयर बिक्रीमा राखेको घोषणा गरेको दुई दिनमै स्प्रेक्टर लाइट युकेले 50 मिलियन अमेरिकी डलर अर्थात् 6,65 करोड रुपैयाँमा खरिद गर्यो, जसमा कुल रकम मध्ये 5 मिलियन 6 महिनाभित्र भुक्तान गर्नुपर्ने र बाँकी 45 मिलियन डलर 4 वर्षभित्र तिर्ने गरी सम्झौता भएको अजियाटाको कन्फिडेन्सियल एग्रिमेन्ट पेपरमा उल्लेख गरिएको छ।
यता दूरसञ्चार नियमावली 2054 को नियम 15 को 6 मा सुक्ता फुजेको 5% भन्दा बढी शेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्ने व्यवस्था छ। तर एनसेल शेयर बिक्री प्रकरणमा प्राधिकरणलाई कुनै जानकारी दिएन। यसमा न एजियाटाले प्राधिकरणलाई बेच्न लागेको जानकारी दियो, न त शेयर किनेको स्प्रेक्ट लाइट युगले। आधिकारिक रूपमा कुनै पक्षबाट जानकारी प्राप्त नभएपछि प्राधिकरणले एनसेललाई पत्र नै काटेको छ। अत्यन्त जरुरीको गोप्य पत्र भन्दै प्राधिकरणले कानुनी व्यवस्था अनुसार नै शेयर खरिद गर्न एनसेलको ध्यान आकर्षण गराएको छ। यो पत्र हेर्नुहोस्। यहाँ दूरसञ्चार सेवा प्रदायक एनसेलको लाइसेन्स अवधि 6 वर्ष मागी छ। दूरसञ्चार ऐन 2053 अनुसार विदेशी कम्पनीसँग स्वामित्व रहेको दूरसञ्चार सेवा प्रदायकको लाइसेन्स अवधि 25 वर्ष पुगेपछि स्वतः सरकारको स्वामित्वमा आउने थियो। तर नेपाल सरकारको पूर्ण स्वामित्वमा आउने विषयलाई नै रोक्न र कर छल्नको लागि सरकारमै संलग्न केही व्यक्तिको संरक्षणमा सस्तो मूल्यमा एनसेलको सेयर बिक्री गरिएको आरोप पनि सुलिदो छ। सुरुमा जानु पर्दा ऊ त कर तिर्छु भनेर आएको थियो त्यो संस्था। मैले गरेको पुँजीगत लाभ कर तिर्छु भनेको थियो। अनि यो विभिन्न कानुनी ऊहरू अवरोध विभिन्न ऊहरू हाम्रा यहाँका जुन भनौँ न सल्लाह दिने मान्छेहरूले ऊ गर्दाखेरि यसमा चलखेल गरेको एक किसिमले चलखेल गरेको कारणले ऊ त्यो संस्थालाई चाहिँ नि एकदम ऊ बनाएको चाहिँ नि हो दिक्क चाहिँ नि संस्थालाई नै बनाएको हो नेपालबाटै। भनेपछि त्यसले गर्दा उसलाई के भयो भने ए हिजो पनि मैले यसरी सोद्धा समयमा निकाह नपाउने अनि त्यसपछि कर तिर्नको लागि चाहिँ मलाई निकाह नदिने अनि पछि मुद्दा मामिला गरेर मलाई ऊ गर्ने अनि गरिसकेपछि मैले यो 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 भनौँ न उसले नि अब सुरुमा त भनौँ न एक किसिमले सही किसिमले ऊ गरिरहेको थियो भनेपछि अनि पछिल्लो दिन उसको आय पनि घट्दै जाने घटिदेखाएको छ त्यो विभिन्न आय भनौँ न इन्कमिङ कल र उसमा चाहिँ त्यो जुन कर लाग्छ नि हो त्यो आय घटिदेखाइरहेको छ एकतिर। अब यो ट्यामिस प्रविधि लागू गरेपछि फेरि त्यो उसमा जानुपर्ने भन्ने कुरा होला अनि नवीकरणमा फेरि मलाई यो भनौँ न अब त्यो ऊ दूरसञ्चार अनुसार त उसले 10 वर्षमा त 20 अर्ब रुपियाँ बुझाउनुपर्छ नवीकरण गर्दा त्यो पनि उसले झ्याउलो सोचे होला। अब यी कुराहरूले गर्दा विदेशी लगानीलाई नेपालमा चाहिँ नि हामी ऊ गर्छौँ भनेर चाहिँ नि विदेशी लगानी सम्मेलन गर्छ सरकारले होइन सम्मेलन गरिरहेछ। अब सरकारी स्तरबाट यी काम कारबाही यहाँ व्यक्तिका इच्छाका कारणले होइन संस्थागत रूपमा त नभनौँ संस्था र नियम कानुन त काहीँ पनि कमजोरी छैन संस्था त काम गर्न बसिया छ। तर हाम्रा तत्कालीन जो प्रशासक अर्थ राजनीति हेर्नेहरूबाटै यी कुराहरूमा ऊ भइरहेछ एक किसिमले भनौँ न त्यहाँ चाहिँ अवरोध भइरहेछ। सेयर बेच्ने अजियाटा र किन्ने सतीशलाल आचार्य स्वामित्वको स्प्रेक्ट लाइट दुवै बेलायतका कम्पनी भएकोले यसको पुँजीगत नाफा घाटा बेलायतकै विषय हुन जान्छ। यो कारोबार नेपालको कानुनी दायराभित्र पर्दैन। उति बेला टेलिया सोनेराले अजियाटालाई बेच्दा पुँजीगत लाभ कर नेपालमा तिर्नु नपर्ने तर्क टेलियाले गरेका कारण अजियाटाले कर तिरेको थियो। अब झन्झनै 1.5 खर्बको सम्पत्ति 6 अर्बमा बेच्दा नाफा शून्य बराबर भएकोले नेपाल सरकारलाई एनसेलले पुँजीगत लाभ कर दिनु पर्दैन। आचार्यले पनि एनसेलको नाफा अजियाटाले पाउने शर्तमा निकै सस्तो भावमा स्वामित्व खरिद गरेका छन्। 2029 सम्म गर्ने नाफाको केही हिस्सा अजियाटाले नै पाउनेछ। यता दूरसञ्चार ऐनको दफा 33 मै बहुमत स्वदेशी लगानी भएको अनुमति पत्रको अवधि समाप्त भएपछि पनि पुनः अनुमति लिएर सञ्चालन गर्न सक्ने प्रावधान छ। सोही कारण आचार्य नेपाली व्यवसाय भएकाले यसको स्वामित्व अब सरकारको हातमा हुने छैन। प्रस्तुत गरेका थियौँ एनसेलको स्वामित्व सरकारको मातहतमा आउन नदिनुको लागि जुन चलखेल भएको भन्ने आरोप छ यसै सम्बन्धी हामीले कुराकानी गरेका थियौँ। हामीले यसै रिपोर्ट तयार पारेका थियौँ। हामीसँग यतिखेर हामी यसै विषयमा कुराकानी गर्दैछौँ एनसेलको कर प्रकरण र अहिले जुन पछिल्लो समयमा खरिद बिक्री भयो यो चाहिँ खास यसभित्रको चुरो कुरो चाहिँ के छ भनेर डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा। धन्यवाद हजुर। सर यो खासमा एनसेलको खरिद बिक्रीको कुरा जोड्न चाहेँ मैले, यो वास्तविकता चाहिँ के हो जुन 6 अर्बमा मात्रै बिक्री भयो तपाईँले के बुझ्नु भएको छ? यो चाहिँ एकदमै सिरियस र इन्ट्रेस्टिङ विषय छ हजुर। अहिले मार्केटमा जसरी उहाँहरूले भ्रम छर्नु भएको छ यो 6 अर्ब अथवा 50 मिलियन $50 भनेको चाहिँ कन्सिडरेसन मात्रै हो, त्यो कन्सिडरेसन हो हजुर। त्यो टोटल 80% सेयरको मूल्य होइन, त्यो बेचिएको र किनिएको अमाउन्ट त्यो होइन। उहाँहरूले कर छली गर्ने उद्देश्यले यो 50 मिलियनको बनाउनु भएको, तर उहाँहरूले त्यहाँनिर राखेको शब्द चाहिँ के हो भने कन्सिडरेसन भन्ने शब्द हो। कानुनमा कन्सिडरेसन भनेको चाहिँ त्यो टोटल सेयर पर्चेज या सेयर सेलिङ प्राइस हुँदैन, त्यसले चाहिँ त्यसको लागि गरिएको वचनबद्धता भन्ने मात्रै जनाउँछ।
तर उहाँहरूले अहिले कस्तो एउटा मेसेज मार्केटमा ल्याउनु भएको छ भने $50 मिलियनमा यो चाहिँ किनबेच भएको भन्ने कुरा ल्याउनु भएको छ. जबकि योभन्दा अगाडि टेलिया सोनेराबाट एक्जिएटाले किन्दाखेरि नै नेपाली रुपियाँ झन्डै 1,47,000 भनौँ न लगभग त्यो मूल्यमा किनेको अवस्था छ भने अब अहिले त्यसको प्राइस घटेर $50 मिलियनमा जुन आएको छ त्यो कुरा साँचो होइन. त्यसैले उहाँहरूले यसमा 2-3 सिरियस कानुनको उल्लङ्घन गर्ने काम गर्नुभएको छ. पहिलो कुरा चाहिँ नेपालको बासिन्दा व्यक्ति हो जुन कुरा अहिले भर्खर म सुखदेव सरको सुनिरहेको थिएँ. सुखदेव सर डाक्टर द्वारिकानाथ ढुङ्गेल हामीहरू भएर सर्वोच्च अदालतमा जुन मुद्दा लिएर गयौँ त्यो मुद्दामा आयकर ऐनको दफा 57 जुन व्याख्या भयो त्यो व्याख्या हुँदाखेरि सेयर होल्डरले सेयर किनबेच गरे पनि उसको नाफा दिने र काम गर्ने कम्पनी भनेको एनसेल जुन नेपालमा छ त्यो बासिन्दा व्यक्ति हो. नेपालको बासिन्दा भएको कारणले नेपालभित्र क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ, नेपालको कानुन अनुसार त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने व्याख्या भएको छ. यो अवस्थामा एनसेल चाहिँ कम्पनी ऐनमा 2074 वैशाखमा आएको संशोधन पछाडि 2 वर्षभित्रमा पब्लिक लिमिटेड कम्पनीमा जानु पर्थ्यो. 2 वर्षभित्रमा पब्लिक लिमिटेड कम्पनीमा गएन. पब्लिक लिमिटेड कम्पनीमा जानु पर्थ्यो के हो भने कम्तीमा 7 सेयर होल्डर हुनुपर्छ. तर अहिले पनि एनसेलमा 2076 पुस कतितिर गएको छ यो पब्लिक लिमिटेड कम्पनीमा छ तर अहिले पनि 2 मात्रै सेयर होल्डर हुनुहुन्छ. एउटा सुनिभेरा जुन 35 श्रीमतीको कम्पनी हो सुनिभेरा हजुर, अनि अहिले जुन 37 युकेमा 2 महिना अगाडि जुन कम्पनी इस्टाब्लिस गर्नुभयो त्यो उहाँको आफ्नो कम्पनी. 37 मलाई लाग्छ उहाँ सुरुमा नेपाली नागरिक भए पनि अहिले उहाँ नेपाली नागरिक होइन, उहाँ चाहिँ विदेशी नागरिक हुनुहुन्छ, सिङ्गापुरको नागरिक हुनुहुन्छ भनेर मलाई लाग्छ. द्याट वाज क्लियर. तर त्यसले के हुन्छ भने अन्तत एनसेलको होल 100% एउटा परिवारको नाममा गयो जुन हाम्रो ऐनले परिकल्पना गरेको कुरो पनि होइन, एफटिएले इन्भेस्टमेन्ट ऐनले परिकल्पना गरेको कुरा पनि होइन. त्यसैले हेर्नुहोस् यहाँ कतिवटा कानुनको उल्लङ्घन भएको छ भने एकातिर ट्याक्स फाइल गर्ने प्रपोजलले ट्याक्स एक्टको उल्लङ्घन भएको छ. पब्लिक लिमिटेड कम्पनी भइसके पछाडि मार्केटमा सेयर लिएर गएर सर्वसाधारणलाई सेयर बेच्नु पर्थ्यो कम्तीमा 10%देखि म्याक्सिमम 49%सम्म त्यो काम गरिएको छ. पब्लिक लिमिटेड कम्पनी भइसकेपछि कम्तीमा 7 सेयर होल्डर हुनुपर्छ त्यो पनि छैन र सिङ्गो एनसेललाई व्यक्तिगत रूपमा लाने काम भएको छ र 50 मिलियनमा बेचेको भन्ने भ्रम छरिएको छ र हाम्रो ऐनले नै त्यो व्यवस्था गर्छ एन्टी रुल्सले भने कि वेट अफ क्यापिटलको 5% बेसी त्यो हाम्रो मुद्दा भइसके पछाडि यो आएको परिवर्तन ऐनमा 5% बेसी सेयर चाहिँ खरिद बिक्री गर्नु परेमा एनटिएको स्वीकृति लिनुपर्छ. उहाँले त्यो स्वीकृति दिनु भएको छैन. अब अहिलेको प्रश्न उच्च अदालत पाटनमा यो प्रश्न उठेको छ, यो 25 हियरिङ पनि छ तर अब त्यो मुद्दा हाल्दाखेरि यो सेयर बिक्री वितरण भइसकेको थिएन, अहिले त्यो सेयर बिक्री वितरण भएको अवस्था छ. अब नयाँ किसिमले थुप्रै कानुनी प्रश्नहरू उठ्नेवाला छन् र हामी यो विषय लिएर अदालतमा जान्छौँ. हजुर, यो तपाईँले केही प्रसङ्ग जोड्नुभयो, यो 6 अर्बमा बिक्री भएको भन्ने प्रसङ्ग जुन छ यसमा चाहिँ जुन सतीशलाल आचार्य ग्रुपको जुन छ सुनिभेरा जुन छ त्यो सुनिभेराले नै अब 100% किन्दा अझ लाभांश चाहिँ फेरि अझै अटलाइ दिने भन्ने कुरा छ, यो खास यो जालो के हो यसमा चाहिँ? सुनिभेराले 100% किनेको होइन, 80% त सतीशलालजीको युकेमा 2 महिना अगाडि दर्ता भएको कम्पनीले किन्यो. हजुर, तर उहाँहरू एउटै परिवार जसको नाममा किने पनि. हजुर हजुर, त्यसैले एउटा यस्तो कम्पनीको होल सेयर एउटै परिवारमा जान सक्दैन. हजुर, एउटा समस्या त्यो भयो. यहाँहरूले हेरिदिनु पर्ने कुरा के छ भने जब एक्जिएटाले सेयर किन्यो 3-4 अगाडि, एक्जिएटाले किनिसके पछाडि त्यसको डिलिङ त करिबन 1,47,000,000,000 भएको हो त्यो बेला. अब त्यो बराबरको सेयर लगत उहाँले बनाउनु भएको छ कि छैन? यिनीहरूको सुरुको लगानी कति भने 10 करोड नेपाली रुपियाँ मात्रै हो, 10 करोड बराबरको, जसमध्ये 8 करोड बराबरको विदेशी रुपियाँ लगानी भयो.
2 करोड त नेपाली रुपियाँ नै हो, 20% त जम्मा 8 करोड बराबरको 100,000 भनौँ न 100,000 डलर लगानी गरेर प्रत्येक वर्ष उहाँहरू मिलियन्स अफ डलर विदेशमा लानुहुन्छ नेपालबाट। यति थोरै डलर नेपालमा विदेशी लगानी गर्ने, प्रत्येक वर्ष लगानी गरेको भन्दा 100 गुणा बेसी विदेश लिएर जाने, अनि विदेशमै फेर बेचेर चलखेल गर्ने, नेपालमा कर चल्ने। र यहाँहरूले कम्पनी रजिस्टर कार्यालयसँग यहाँहरूले बुझिदिनु के पर्यो भने आजिएटाले जब किन्यो त्यस बेलाको डिल त्यो त सबै डकुमेन्ट अदालतमा आइसकेको छ, अदालतले आफ्नो निर्णयमा बोलिसकेको छ, त्यो बराबरको सेयर लगत कायम भएको छ कि छैन, त्यो बराबरको सेयर लगत कायम भइसके पछाडि त्यही बराबरको सेयर लगतमा कम्तीमा पनि त्यसमा खरिद बिक्री गर्नुपर्छ, त्योभन्दा कममा गर्न पाइँदैन। अब अहिले 50 मिलियन भन्ने जुन देखाएको छ यो त सरासरी राज्यलाई ढाकिएको एउटा फ्रड हो, यो किसिमको काम भनेको एकदमै फ्रड गरिएको, यो ट्याक्स इभेजन गरिएको त यो सिरियस विषय हो। हजुर, यो अब सरकारको स्वामित्वमा जुन आउने थियो 5-6 वर्षपछि, अब चाहिँ कतिको गाह्रो छ आउँछ या कानुनी प्रावधान चाहिँ के छ यो? होइन, यो सरकारको स्वामित्वमा आउने भन्ने कुरा चाहिँ के हो भने अब कानुनमा भएको व्यवस्था थियो, किनकि त्यो 25 वर्षको लाइसेन्सको जुन अवधि छ त्यसलाई हेरेर गरिएको। हजुर, मलाई लाग्छ एनसेलले लाइसेन्सको तिर्नुपर्ने सबै पैसा तिरेको छ कि छैन, आइएम नट स्योर, त्यो कुरा पनि यहाँहरूले बुझ्नुपर्छ कति तिर्न बाँकी छ। हजुर, अब नेपालमा पोलिटिकल इन्ट्रेस्टलाई, पोलिटिकल इकोनोमिक इन्ट्रेस्टलाई हेरेर यस्ता कानुनमा त परिवर्तन गरिन्छ, गभर्मेन्टको विश्वसनीयता कुरा छन्, त्यो कुरालाई छुट्टै छलफल गरौँला। तर अहिले हेर्नुपर्ने अहिले तत्काल भएको भायोलेसन चाहिँ के हो भने ट्याक्स एक्टको भायोलेसन भयो, हिजो सर्वोच्च अदालतको निर्णयको भायोलेसन भयो, कम्पनी ऐनको भायोलेसन भयो, र जुन लगतमा 3 वर्ष अगाडि ट्रान्जेक्सन भएको छ त्योभन्दा ज्यादै कम लागतमा चाहिँ ट्रान्जेक्सन भएको देखाइयो। त यी सबै कुराहरू र अनि एउटै परिवारको नाममा सिङ्गो पब्लिक लिमिटेड कम्पनीलाई राख्ने काम भएको छ, जुन कुरा चाहिँ कानुनले स्वीकारै गर्न सक्दैन। अब यस्तो अवस्थामा एउटा ठुलो लिगल ब्याटल मुलुकमा सुरु भएको छ, र एउटा 10 करोड नेपाली रुपियाँ, त्यसको अवस्थामा 8 करोड विदेशी नेपाली रुपियाँ बराबरको विदेशी पैसा आएको, त्यो लगानी गर्ने कम्पनीले प्रत्येक वर्ष मिलियन्स अफ डलर लाने हामीले परिकल्पना गरेको फरेन इन्भेस्टमेन्ट यो किसिमको हो कि होइन भन्ने अब व्यापक छलफल गर्नुपर्ने बेला आयो। सर, समितिलाई हुन्छ, हस्, धन्यवाद सर। हामीले कुराकानी गरेका थियौँ डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो। हामीले संक्षेपमा कुरा गऱ्यौँ, अब लागौँ अर्को विषयवस्तुतर्फ। अर्को विषयवस्तुमा जानुभन्दा पूर्व हामी चाहिँ एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि हामीले यो एनसेलकै विषयमा केन्द्रित रहेर जुन सेयर कारोबार भएको छ यसै विषयमा केन्द्रित रहेर भएको हुनसक्ने भ्रष्टाचारको विषयलाई लिएर डाक्टर अमरीश कुमार सिंहसँग कुराकानी गरेको छौँ। यो ब्रेकपछि प्रसारण गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ अर्को प्रसङ्गमा, अर्को प्रसङ्ग कुराकानीको विषयवस्तु रहेको छ। एनसेल कम्पनीको सेयर कारोबारमा अहिलेसम्मकै ठुलो भ्रष्टाचार भएको स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले दावी गरेका छन्। उनले 4 वर्षपछि आफ्नै सरकारको स्वामित्वमा आउन लागेको एनसेललाई सरकारले स्वामित्व आउन नदिन प्रधानमन्त्रीकै संलग्नतामा ठुलो चलखेल भएको आरोप लगाएका हुन्, जसले गर्दा नेताहरूलाई अरबौँको फाइदा भए पनि नेपाली जनतालाई भने खर्बौँको घाटा भएको उनको भनाइ छ। एनसेलको सेयर कारोबारमा भएको ठुलो चलखेलबारे स्वतन्त्र सांसद अमरेश कुमार सिंहसँग गरेको यो कुराकानी हेर्नु। एनसेल प्रकरणको कुरा जोड्न चाहे तपाईँबाट सठिक जवाबको अपेक्षा गरेँ, किनभने अहिले अमरेश कुमार सिंह भनेपछि जनताले एकदमै सुन्न चाहेको मान्छे र भ्रष्टाचारको बारेमा खरो रूपमा प्रस्तुत हुने व्यक्तिको रूपमा तपाईँ चिन्नु भएको छ। एनसेलको खरिद प्रकरण जुन छ, आजिएटा कम्पनी बाहिरिनुको कारण र खरिद प्रकरणको कुरा गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो पटकको विवाद चाहिँ के? एक्चुअली के हो भने एनसेलको खरिद प्रकरण जुन अहिले भएछ त्यो नेपालको इतिहासकै सबभन्दा डरलाग्दो भ्रष्टाचार कानुन, योभन्दा ठुलो भ्रष्टाचार नेपालको इतिहासमा भएको थिएन। पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि लिएर अहिलेसम्म चाहे बहुदलमा होस् चाहे गणतन्त्र होस् यो सबभन्दा ठुलो भ्रष्टाचार। माओवादी पार्टी जनयुद्धको लास्टतिर र माओवादी सरकारमा आएदेखि नै टेलिकम सेक्टरमा माफिया राज सुरु भयो, टेलिकममा खास गरी एनसेलमा भयो। एनसेलले के त्यसको 3-4 प्रकरण छ, स्मार्ट टेलिफोन, हेलो मोबाइल,
एएनसीएल यसमा सबैमा कहीँ न कहीँ माओवादी पार्टी र उसको अध्यक्ष र उसको पार्टीको मन्त्रीको मिलिभगत छन्। त्यसकारण माओवादीले जहिले पनि सञ्चारमा टालिन्छ। यसको इतिहास हेर्दाखेरि तपाईँले महाराजी कृष्णबहादुर महाराज सञ्चार मन्त्री हुँदाखेरि पनि जान्नुपर्छ। यसको इतिहास हेर्दाखेरि जुन हेलो मोबाइललाई सिक्किममा लाइसेन्स दियो रुरल टेलिकम भनेर त्यहाँ पनि भ्रष्टाचारै भएको छ। त्यति मात्र नै स्मार्ट टेलिकमको जुन लाइसेन्स दिएको थियो त्यो पनि भ्रष्टाचारै थियो। जो तिर्न नसकेर लाइसेन्सको अक्सनमा गयो भने नेपाल सरकारले होइन नचाहँदा चाहँदा पनि एनटीले नेपाल दूरसञ्चार प्राधिकरणले उसको लाइसेन्स रद्द गरिदिएछ। यो अहिले के हो भने नेपालको एफडिआई एक्टको तहत जो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट छ त्यसमा प्रष्ट प्रावधान छ कि 51% भन्दा बढी सेयर भएको विदेशी कम्पनी छ भने 25 वर्षपछि माने टेलिकम सेक्टरमा 25 वर्षपछि त्यो सम्पूर्ण श्री सम्पत्ति एसेट सहित नेपाल सरकार हुनेछ। अनि नेपाल सरकार हुनु भनेको नेपाली जनताको हुनेछ। पुरैटी नेपाल सरकार नेपाली जनतालाई रिप्रेजेन्ट गर्छ। तर 5 वर्ष बाँकी हुँदाखेरि 2029 जनवरीमा यो नेपाल सरकारको ह्यान्ड ओभर हुनुभन्दा पहिला 1 सालदेखि चलखेल चलिरहेछ। मेरो 1 सालको पार्लियामेन्टको स्पिच हेर्नुहोस्, मैले बारम्बार भनिरहेछु कि एनसेलमा ठुलो चलखेल भइरहेछ किनकि योभन्दा चुनावभन्दा पहिलाको सरकारले पनि 12 करोड रुपियाँ लिएको थियो अनि त्यो एउटा पूर्व प्रधानमन्त्रीको छोराले अनि यही एनसेलको काम गराउनलाई। त्यो मैले त्यहाँ एक्जेटाको बोर्डमै मेरो एकजना चिनेको व्यक्ति छ त्यसले इन्फर्म गर्यो कि सतीश लाल आचार्यले त्यहाँ क्लेम गरेका थिए कि मेरो यहाँ 75 करोड विधान प्रोजेक्ट बिल सबभन्दा। त्यस कारणले त्यहाँको जुन विवेक सुद छ एक्जेटाको ग्रुप सी हो जो मलेसियामा छ, त्यो विवेक सुद ले बारम्बार के भन्थ्यो भने कि नेपालमा इन्भेस्टमेन्ट वातावरण नै छैन ड्यु टु करप्ट पोलिटिसियन वु आर इन द गभर्मेन्ट, जो सरकारमा भ्रष्टाचारीहरूको बिगबिगी छ, र दोस्रो लोकल पार्टनरको कारणले। लोकल पार्टनर जहिले पनि 100 मिलियन लिन्थ्यो त्यसको लागि यहाँको नेताहरूलाई यहाँको कर्मचारीलाई म्यानेज गर्नलाई। अहिले पछिल्लो खरिद बिक्रीको यसको ब्याकग्राउन्ड कुरा बताउँदैछु। पछिल्लो खरिद बिक्री के भने त्यहाँ 3-4 मोडलिटी तय गरेका थिए कसरी गरेर एउटा एन्ड नै चेन्ज गरेर 25 वर्षलाई 50 वर्ष पुर्याउने त्यो संसदको कम्पोजिसनले त्यो एन चेन्ज हुन सकेन किनकि एमाले र सरकारको बिचमा झगडा भएको कारणले एन त पासै हुन सकेछ। जब एउटा मिटर ब्याज सम्बन्धी एन पास भएछ कुनै पनि एन पास भएन। त्यहाँ संसदबाट एन पास नभएपछि सरकारले अर्को चुर बाटो बाटोतिर जान खोज्यो। त्यो बाटो के खोज्यो, प्रधानमन्त्रीको छोरी गङ्गा दाले बार बार एनटिएको चेयरम्यान पुरुषोत्तम खनाललाई बोलाएर कि उसलाई टावरको दिनुहोस्, एउटा महत्त्व थरको व्यापारीले टावर सम्पूर्ण टावर दिनुहोस् उसको जिम्मा। जुन टेलिफोन टावर मेन एसेट नै कुनै पनि टेलिकम कम्पनीको खास गरी मोबाइल कम्पनीको टावर नै हुन्छ, टावरबाट कनेक्ट हुन्छ उसको अरू अफिसभन्दा त्यो उसको सम्बन्धमा हुन्छ, त्यसबाट कम्युनिकेसन हुन्छ। त्यो टेलिकम नेपाल एनसेलको आजको दिनमा 3500 टावर छ, 3500 टावर छ, त्यसको मूल्य अरबौँमा छ। त्यो टावर पहिला निकाल्ने त्यसपछि कौरीको भावमा मात्र खटारा चिज दिने अफिसमा त अफिस फर्निचरहरू मात्र नेपाल सरकार दिने प्रयास थियो। त्यो एनटिएले नमानेपछि अर्को बाटोमा गयो। अर्को बाटोमा के गयो, 2 महिना पहिला सेप्टेम्बरमा अनि $2 कम्पनी क्रिएट गर्यो कहाँ, युकेमा। न उसको कुनै रेभेन्यू दिइरहेको छ, न कुनै उसको ट्रान्जेक्सन छ। त्यसलाई 6 अरबको सम्पत्ति जबकि 2 खरबको सम्पत्ति छ अनि अहिले बेचेको त्यसको डिलहरू हुन्छ भने जम्मा $5 मिलियन दिनुपर्छ, $5 मिलियन दिनुपर्छ 6 महिनामा, र बाँकी 40 महिनामा $45 मिलियन दिनुपर्छ, सबै मिलिजुली हुन्छ। त्यहाँ के छ भने अनि हंस सूर्या त्यहाँ एउटा बोर्ड अफ डाइरेक्टर छ, त्यो जुन सबभन्दा पनि श्रीलङ्कन मूलको तर युके पासपोर्ट होल्डर छ। सबै खेल फर्को 2016 उसले यहाँको एनसेलको बोर्ड अफ डाइरेक्टर्समा पनि छ। 20% सेयर जुन सुनेबेरा कम्पनीको थियो जुन सतीश लालको भनिन्छ, त्यसको तर्फबाट सचिन लाल आचार्य त्यहाँ बोर्ड अफ डाइरेक्टर्स थियो। जब मिडियामा आएको भावना सिंहले किन्यो यो त्यो केही होइन, रेकर्डमा कहीँ पनि छैन। र जुन एक्जेटा कम्पनी छ त्यो पनि रेनल्ड होल्डिङ्स युके बेस्ड छ, कम्पनीको नाम त्यो छ रेनल्ड होल्डिङ। यसले गर्यो के किन्यो, अब अहिले पनि जुन क्यापिटल गेन ट्याक्स भन्थ्यो कि पहिला टेलिया सोनेरासँग यिनीहरू किन्यो कि टेलिया सोनेरालाई तिर्नुपर्छ, हामी तिर्दैनौँ, तर एग्रिमेन्टमा थियो कि यसले तिर्ने हो। त्यसपछि इन्टरनेसनल आर्बिट्रेसनको तहत तय हो कि होइन नेपाल सरकारको यसले तिर्नुपर्छ 43 अरब जुन क्यापिटल गेन ट्याक्स जसलाई सर्टमा सिजिटी भन्छ, त्यसले यसले तिर्न मानिरहेको थिएन। र तत्कालीन प्रधानमन्त्री र तत्कालीन आन्तरिक राजस्व विभागको महानिर्देशक चुडामणिले के भन्थ्यो, तिर्नु पर्दैन,
तपाईँले त्यो सोद्धा हुन्छ अहिलेको आइआरडीको डिजिसन अथवा त्यो बेलाको ठुला करदाताको प्रमुख थियो शोभा ढाका आज शोभा कान्त पौडेल जो अहिले कस्टमको डिजी छन् उनीहरूसँग सोद्धा हुन्छ यो सबै हामी हेरिराखेका छौँ पछि अन्तर्राष्ट्रिय प्रधानमन्त्री पनि बोलाएर किन लिनुपर्छ त्यो पहिले बेच्छ त जसले किन्यो बेच्छ त्यसले तिर्नु पऱ्यो नि किनकि उनीहरू सबै पैसा खाएर त्यस्तो भनिरहेको थियो तर अन्तर्राष्ट्रिय आर्बिट्रेसनमा जाँदाखेरि नेपालले जित्यो र 40 अरब नेपालले पायो अर्को यसको स्वामित्व कर भन्छ 57 को तहत कतिको सम्पत्ति छ त्यसको स्वामित्व कर दिनुपर्छ त्यो 57 अरब छ त्यसको मुद्दा पनि पर्सि 19 गते अदालतमा छ तपाईँले 5 तारिकमा 5 दिसम्बर 5 छ उनीहरू त्यसलाई प्रभावित गर्न खोज्दैछ कि अदालतले प्रभावित गरेर 57 अरब नतिर्न परोस् मेन अलि उनीहरूको एफएक्स त्यहाँ छ स्वामित्वको स्वामित्व कर भन्छ त्यसलाई हाम्रो आर्टिकल 57 त सेक्सन 57मा त्यो क्लियर लेखाएको छ कि भ्यालुएसनको यति कर तिर्नुपर्छ 57 अरब छ त्यो तिर्नुपर्ने 57 अरब जसलाई ट्याक्सै तिर्नुपर्ने छ इभन 40 अरब भनेको 4000 करोड 3 ब्याङ्कको लोन लिया छ इन्भेस्ट नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अनि ग्लोबल आइएमई र स्ट्यान्डर्ड चार्ट अब 4000 जसले लोन लिन्छ त्यो 6 अरबमा कसरी बेच्छ 40 अरब लोन छ उसको वार्षिक अनि रेभेन्यू नै 4000 करोड जेनेरेट हुन्छ 40 अरब 40 अरब जेनेरेट हुने कम्पनी 6 अरबमा बिक्री चाहिँ पत्याउने कुरा हो यदि 6 अरबको कम्पनी थियो त 40 अरब ऋणीय ब्याङ्कहरू कसरी दियो यो कसरी सम्भव भयो यो सबै सरकारको संलग्नतामा प्रधानमन्त्रीको संलग्नता प्रधानमन्त्रीको छोरीको संलग्नतामा यस्ता भइरहेको छ 3 महिना लगातार बालुवाटारमा रक्सी पार्टी चल्यो यसैलाई गर्ने गर्नलाई मैले भने नि कि प्रधानमन्त्रीको छोरी बारम्बार मैले बारम्बार एउटा वर्ड भन्छु अथोरिटी विदाउट एकाउन्टेबिलिटी साह्रै डेन्जर हुन्छ यो देशमा पहिला प्रधानमन्त्रीको श्रीमतीले सबै काम गर्थ्यो अहिले प्रधानमन्त्रीको छोरीले गर्छ त्यो अथोरिटी कहाँबाट पाउँछ प्रधानमन्त्री आफै केही बोल्दैन त छोरीले यसमै थ्रेड गर्छ यो किन नअहिलेसम्म भने पुरुषोत्तम खनाललाई इन्टरभ्यू लगाएर सोधौँ न उसलाई के भन्छ तपाईँले यति पनि यो टावर दिन मिल्दैन 3 महिनादेखि यो बेचेर आगे आएछ माने पैसा खाएर यो राज्यलाई माफिया राज बिचौलिया राज बनाउने जुन प्रवृत्ति छ त्यसको विरुद्धमा हामी उभिन खोजेको र अहिले पनि डम्मीको रूपमा रबर स्ट्याम्प रेखा शर्मालाई संचार मन्त्री राखेका छ यो दुईवटा मन्त्रालयको मिलेबोतमा गर्न खोजिरहेछ उद्योग मन्त्रालय जो हाम्रो रमेश रिजाल मन्त्री छ कम्पनी रजिस्ट्रार कार्यालय हामीले कम्पनी रजिस्ट्रार कार्यालय र एनटिए दूरसञ्चार प्राधिकरणलाई बडा तरिकाले हामी हेरिरहेछौँ सर्वोच्च अदालतलाई पनि हामी हेरिराखेका छौँ मात्र हामी मात्र नेपाली जनता हेरिरहेछ कि सर्वोच्च अदालत नेपाली जनताको पक्षमा नेपाल राष्ट्र पक्षमा हुन्छ कि बिचौलियाबाट प्रभावित हुन्छ यो आजको आउँदो दिनमा ठुलो अहम प्रश्न छ किनभने यसमा तपाईँलाई 3-4 पाटो तपाईँलाई बताइदिन्छु यो जुन नेताहरूको विदेशमा पैसा राख्ने प्रवृत्ति भइरहेको छ 10-15 वर्षमा पहिला यस्तो थिएन भ्रष्टाचारको साइज पहिला करोडमा हुन्थ्यो अब अरबमा हुन्छ अब त्यसको सम्पत्ति मैले बारम्बार उठाइरहेको छु दुबईमा छ सिङ्गापुरमा छ ब्याङ्ककबाट वहाँ डिल हुन्छ कम्बोडियामा डिल हुन्छ यहाँ सजिलो छ त्यस कारणले नेताहरूको जुन मुम्बई दुबई सिङ्गापुर कम्बोडिया अथवा ब्याङ्कक जान्छ या उसको सन्तानहरू जान्छ त्यसमा रोक लगाउनु मात्र होइन त्यसमा मोनिटर गर्नुपर्छ त्योको लागि गइरहेछ आजको दिनमा तपाईँले त चुप म चुप शब्दनीय भ्रष्टाचार छ जस्तै पोखरा एयरपोर्टको त्यत्रो भ्रष्टाचार हो 14 अरबको सम्पत्ति 21 अरबमा बनाउन लगाए यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति घातक छ एनसेलमा अर्को कुरा के भएछ भने तपाईँलाई प्रश्न छ 40 अरब सालमा रेभेन्यू जेनेरेट गर्ने 2 खरबको सम्पत्ति 40 अरब ऋण 15 करोड त्यसको अरब त मौजुदात हुन्छ 6 अरबमा बिक्री हुन्छ किनेकै पनि झन्डै 1.5 खरबमा किनेको छ 1.5 खरबमा किनेको छ भने त त्यो त अलि झन् बढ्नु पर्यो अहिले उसको भ्यालु आजको दिनमा 4G चलिरहेको छ 4G चलेको छ 4G चलेको उसको सम्पत्तिको एसेट यदि मूल्याङ्कन भयो भने अडिट गराउन कुनै विदेशी कम्पनीले लगाएर कि उसको कति सम्पत्ति छ झन्डै 2 खरबभन्दा बढी हुन सक्छ 4G चलाएको 2 खरबभन्दा बढी छ 2 खरबको सम्पत्ति 6.5 अरबमा बेच्ने त्यो पनि पैसा पनि नदिनु पर्ने 5 मिलियनले जम्मा दिने 65 करोड त्यो पनि 6 महिनामा र बाँकी 48 महिनामा दिनुपर्ने माने 48 महिनामा जबसम्म यसको 5 वर्षमा यसको म्यादै सक्छ त्यस कारण नेपाल सरकारको सम्पत्ति हुने नेपाली जनताको सम्पत्तिबाट होल्ने रोक्ने चलखेल यहाँको अहिलेको सरकार र त्यो बिचौलियाबाट भएछ अहिले एनसिएलको 5-6 अरबमा बेचेको कुरामा चाहिँ मुख्य बिचौलिया चाहिँ कसलाई भन्न सकिन्छ एउटा कम्पनी पनि दोषी छ या नेपाली लगानीकर्ता सरकार बारम्बार भनिरहेको थियो कि नेपालमा इन्भेस्टमेन्ट गर्ने वातावरण छैन किनकि भएको भए
एयरटेल किन गएन, भोडाफोन किन गएन, जियो रिलायन्सको किन गएन, किनकि त्यही एयरटेल बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, इभन होल अफ्रिकन कन्टिनेन्टमा, पुरै अफ्रिका महादेशमा एयरटेलको सर्भिस छ। र नेपालमा किन आएन, किनकि यहाँको नेतालाई राजस्वभन्दा पर्सनल भ्रष्टाचारको सम्पत्ति पुऱ्याएको छ, जनताको राज सानो हुँदैन। आज भनौँ न 57 अरब, भोलि केही कारणले तिर्नु नपर्ने यदि आदेश आयो भने नेपाली जनता त बर्बाद हुन्छ। 57 अरब भनेको 57 जिल्लामा 1 अरबको, 1 अरब भनेको 100 करोडको अस्पताल, ठुलो अस्पताल बन्छ, 57 अरब अस्पताल बन्न सक्छ। इभन तपाईँले बताउँछ 10 करोडको 570 विद्यालय बन्न सक्छ, 10 करोडको, 10 करोडमा बुढानको जस्तै आवासीय विद्यालय बनाउन सकिन्छ नेपालको विभिन्न जिल्लामा, 570 जो जिल्लामा 3-4 आवासीय विद्यालय नेपालको शिक्षा समृद्धि हुन सक्छ। त्यो नेपालको समृद्धिको बाधक अहिलेको भ्रष्टाचार हो, नेपालको विकासको बाधक, युवाको पलायनको कारक तत्त्व अहिलेको बिचौलिया तन्त्र हो, माफिया तन्त्र, माफिया तन्त्र हो। दुईजना तिनजनालाई माफिया बिचौलियाले मिलाउने, हरेकतिरको डिल गर्ने, यस्ता त यो इक्जाम्पल मात्र हो। यस्ता हाइड्रो पावरमा कति छ, नदी नालामा कति छ, नेताहरूको बानी के भयो भने युवालाई बेच्दै जाने, विद्यार्थीलाई बेच्दै गयो, नदी नाला बेच्दै गयो, अब जन गिटी बालुवा बेच्ने निर्णय गरेकै छ, कानुन आउँदैछ, एनसेल बिक्री गर्ने, पहिलाको जुन विदेशीले बनाइदिएको जुन सार्वजनिक संस्थान थियो, चाहे त्यो ढिलकुटी कागज कारखाना होस्, बाँसबारी छाला कारखाना होस्, यो जम्मैलाई बेच्दै बानी भइसक्यो, बेच्दै पैसा कुम्लाउँदै जुन बानी छ, त्यसैको तहतको एउटा घटेको अहिले सबभन्दा ठुलो घटना हो। विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्नको लागि वातावरण बनाइ नदिएकै हो भन्न मिल्छ, वातावरण बनाइदिएको नि, विदेशीले लगानी गर्नु खोजे त्यसलाई दुःख दिएर अहिलेको यहाँको राजनीतिक दलको नेता, तपाईँलाई बताउँछु यही एनसेललाई त्यसलाई सस्तोमा बेचाउनको लागि काङ्ग्रेसको ट्रेड युनियनले 6 महिना बन्द गरेको थियो, कहिले काङ्ग्रेसको ट्रेड युनियन बन्द गर्छ, कहिले हिमालय हुन्छ पैसा लिन्छ, त्यसपछि फेरि ट्रेड युनियन हुन्छ, त्यो ट्रेड युनियनको कुनै माग हुँदैन, ट्रेड युनियन त मात्र उनीहरूको मात्र ख्याचा मात्र हो, पैसा खाने त नेता हो नि। ट्रेड युनियनको माग, जबकि त्यसलाई यत्रो फेसिलिटी छ, विदेशमा गएर बेल्चा चलाउने, यहाँ देशमा देशको जुन वातावरणलाई जुन विदेशीले के गर्ने, कसैले यहाँ इन्भेस्ट गर्ने त्यसलाई पिटेर भगाइदिने। अहिले पनि विकी सुदले त्यहाँको बोर्डमा ब्रिफिङ गरेको मसँग रिपोर्ट छ, त्यो के भन्नु, विकी सुद भनेको त्यहाँको बोर्ड, एक याटा बोर्डमा त्यसलाई बोलाएर नेपालमा इन्टरभ्यू लिनु, हामी त्यो लेखा समितिबाट बोलाउनु खोज्छौँ त्यसलाई। त्यति होइन, सतीशले के गर्यो 2023 अप्रिल 2023 जबारलाई लायो, जबार कैयुमलाई लायो, के को लागि, यहाँ एनसेलको सिओ बनायो, को थियो जबार, त्यो जबार कैयुम भनेको स्मार्ट टेलिफोनमा सतीशले काम गरेको, त्यो एनसेल कब्जा गर्नको लागि त्यसलाई ल्याएको, पहिलाको राम्रो सिओ थियो त्यसलाई भगाइएको। तपाईँले अघि थर मात्रै भन्नुभयो, मैले नाम लिन चाहे, उपेन्द्र महतो, नाम त तपाईँले पत्ता लगाउने हो नि, मैले बताइदिने, पुष्पकमल दाहालकै नाम पनि जोडियो त्यसमा, बताउँछु टेलिकममा खास गरी 62-63 आन्दोलनपछि माने धेरै माफियाहरू पस्यो, त्यसले नेपाल टेलिकमलाई पनि ध्वस्त पारेको छ, एनसेललाई ध्वस्त पारेको छ, 2-3 लाइसेन्स लिएछ, जम्मैको लाइसेन्स नेताहरूलाई पकेटमा राखेर न्यायले लाइसेन्स लिने जुन प्रवृत्ति छ त्यसले हामी उदाङ्गो पार्न खोजेको। यसमा चाहिँ मैले भन्न खोजेको कुरा, उपेन्द्र महतो र प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँ चाहिँ सतीशसँगै उहाँको नाम पनि जोडिएको अवस्था छ, यथार्थ त त्यही हो नि। कसरी कसरी त्यो प्रधानमन्त्रीले एउटै व्यक्तिसँग दिनका दिन अति रक्सी खानु कुनै उपयुक्त हुन्छ कि, प्रधानमन्त्री यति फुर्सुलो छ, अरू काम छैन। इभन प्रधानमन्त्री इन्डियाको भिजिटमा पनि 10 बजे रातिपछि एउटै व्यक्तिसँग रक्सी खाएको होटलमा, तपाईँले होटलको सिसिटिभी क्यामेरा हेर्नु न, त्यहाँ होटलवालाले हामीलाई रिपोर्ट गरेको। 3 दिनको भिजिटमा 3 रातमा मिटिङ र डिनर सकेपछि ड्रिङ्क्स विथ टेलिकम माफिया, यो त हुँदैन नि, यस्तो देश त चल्दैन नि। बिजनेस गर्नलाई हामी सम्मान गर्छौँ, बिजनेस गरोस् न, इन्डस्ट्री खोलोस्, व्यापार गरोस्, देशलाई नै स्वर पुरै कर छल्ने, कर छल्ने उसकै ठुलो स्वर, देशलाई पुरा बिचौलिया तन्त्रमा कन्भर्ट गरिदिने, माफिया तन्त्रमा कन्भर्ट गरिदिने, जो बोल्ने त्यसलाई तह लगाइदिने, र त्यो 2-3 नेताको कब्जामा देश के गिरवी रख्ने, कि देश उहाँहरूको निजी सम्पत्ति हो। कर छलीकै कुरा गर्दा एनसेलकै कुरा जोड्ने हो भने धेरै कुरा तपाईँले सुरुमै पनि भनिसक्नु भएको छ, 80% सेयर होल्डर जुन थियो जिएटाले कर तिरेको, तर सतीश लाल जो हुनुहुन्छ सुनेबेरा कम्पनीको अझै पनि त्यो करको चाहिँ अझै 11 अरब जति मुद्दा अदालतमा विचाराधीन, त्यो कर चाहिँ अझै नतिरेको भन्ने पनि छ एउटा। 11 अरबको पनि मुद्दाको कारण झगडा चिनीहरूको निरजको मिश्रेशसँग र सतीश लालको, तपाईँलाई बताउँछु चन्द्र महतोहरूको, तपाईँलाई बताउँछु चिनीहरूको कहिले कुकुर बिरालो जस्तै झगडा हुन्छ, कहिले फेरि मिल्छ, माफियाहरूको त के हुन्छ भने आफ्नो इन्ट्रेस्ट पुनः बित्तिकै झगडा हुन्छ, फेरि मिलेपछि दुइटै एउटै हुन्छ,
त्यस कारणले यिनीहरूको झगडामा पस्नु पनि हुँदैन। त्यहाँ सुजन श्रेष्ठ सियो सिनेवेरा कम्पनीको, तपाईँले सिनेवेरा कम्पनी जसले सतीश लाला आचार्यलाई प्रेरित त्यसलाई त्यसको तर्फबाट सचिन लाला आचार्य बोर्ड अफ डाइरेक्टर्स हो, पुरा बताउँछु। एनसेलमा 2500 जेनरल कर्मचारी छ, 525 पर्मानेन्ट कर्मचारी छ। जेनरल भनेको अनि टावरको चौकीदारदेखि लिएर अरू जुन हुन्छ त्यो, तर 525 उसको पर्मानेन्ट छ। अब त्यत्रो कर्मचारी, अब त्यसले तपाईँले लिएपछि त्यो कोरी गुभाव भनिन्छ। कर्मचारीलाई सुख सुविधा जुन सुविधा त्यो बोनस थियो अथवा त्यो, अब त कर्मचारीले आन्दोलन गर्नु त अब गर्दैन, किन कि त्यसको माओ पार्टीको अध्यक्ष नै पैसा खाएछ, माओ पार्टीको सभापति पैसा खाएछ। अब ट्रेड युनियन बोल्दैन, हिजो यत्रो अस्तिदेखि यत्रो घटनामा चाहिँ ट्रेड युनियनको एउटा विज्ञप्ति आएछ, त्यहीँबाट देखिन्छ माफिया गिरी कसरी चल्छ। ए त्यत्रो काङ्ग्रेसको महामन्त्रीहरूको केही स्टेटमेन्ट आएछ, सिके राउतदेखि रवि लामिछानेको पार्टीको केही विज्ञप्ति आएछ, राज्यमा यत्रो ठुलो घटना हुन्थ्यो। सामान्य एउटा घटना हुँदाखेरि उनीहरूको विज्ञप्ति आउँछन्, यसमा काङ्ग्रेस सभापतिजी एमालेको अध्यक्ष यिनीहरूको कसैको विज्ञप्ति आएको छैन नि, हामी जस्तो मात्र कराउनु पर्ने। अब यो कर नतिर्ने कम्पनीकै रूपमा चिनिएको छ सतीश लाला आचार्यको जो हुनुहुन्छ उहाँ, सुनेभेरा कम्पनीले, एनसेलकै कुरा गर्ने हो भने अब त्यही कम्पनीले उहाँकै स्वामित्व रहेकोले चाहिँ अब पूर्ण रूपमा एनसेललाई स्वामित्वमा लिइरहँदा खोज्दाखेरि चाहिँ अब के हुनसक्छ, कर छली कति बढ्न सक्छ? एउटा कुरा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने 15-20 माफिया चाहे जुन सेक्टरको होस् र 5-10 नेतालाई 500 वर्ष पनि जेल सजाय दिए भने त्यो पनि कम हुन्छ। यिनीहरूको जति अपराध छ त्यो अपराधको बापत त्यो 15-20 जुन व्यापारीको कभरमा माफिया छ, त्यो माफिया र 5-10 नेता छ त्यसलाई 500 वर्ष जेल सजाय भए पनि, 20-30 जेल सजायले पुग्दैन, 500 वर्ष सजाय भए पनि त्यो पनि कम हुन्छ। नेपालप्रति, नेपाली जनताप्रति यति अपराध गरेर छ, त्यो अपराधकै परिणामै युवाहरू विदेशमा जानुपर्ने बाध्यात्मक स्थिति छ, त्यो अपराधको परिणामै यहाँको शिक्षा समाप्त भएछ, जसको कारण विद्यार्थीहरू बाहिर जाने बाध्यता भएछ, त्यो अपराधको परिणामै यहाँ कुशासन भएछ, आफ्नै देशमा शिक्षा स्वास्थ्य रोजगारी पाइरहेका छैन। त्यस कारणले यो अपराध हो, यो अपराधमा कारवाही हुनुपर्छ, हामी त्यो पक्षमा छौँ। अहिले सरकारमा सत्तामा रहेका र यो जे जति अहिले स्वामित्व लिन खोजिरहेकाहरूमाथि तपाईँले जुन किसिमको आरोपहरू चाहिँ लगाउनु भएको छ भनौँ, अझै तपाईँले भनिरहनु भएको छ, के को आधारमा तपाईँले यति कन्फिडेन्टका साथ भनिरहनु भएको छ? तपाईँले प्रश्न आधार यो डकुमेन्ट हो, यो सबै डकुमेन्ट तपाईँलाई देखाउँछु, तपाईँले लिनुहोस् यसलाई राम्रोसँग त्यो स्क्रिनमा पारेर अनि तपाईँले देखाए हुन्छ। यहाँ साल बाई साल छ, जसरी 78-79 कति 39.5 अरब रेभेन्यू जेनेरेट गरिरहेको छ एनसेलले, जबकि एनटिसीले जम्मा 37.5 अरब, जबकि 73-71 कति गरेर थियो 48 अरब, 71-72 कति 55 अरब गरेका थियो, 73-74 कति 56 अरब 57 अरब गरेका थियो। 57 अरब सरकार सालाना कमाउने कम्पनीले छ अरबमा बिक्री हुन्छ, त्यति होइन, यो सरकारी डकुमेन्ट हो, कुन कम्पनी कति हो, एनटिएले दिएको डकुमेन्ट हो। अर्को तपाईँलाई बताउँछु, एक ज्ञाताको यो डकुमेन्ट जो डिल भएको यो कन्फिडेन्सियल डकुमेन्ट हो, मसँग छ, मैले उपलब्ध गराएको छु, मैले नै यहाँ नेपालको तमाम सञ्चार माध्यमलाई दिएछु, कुन हेर्ने यो पनि तपाईँलाई दिन्छु, त्यो स्क्रिनमा देखाउनुहोस्। त्यति होइन, तपाईँलाई दूरसञ्चार प्राधिकरणले रोकेको चिठी पनि छ, त्यो पनि तपाईँलाई दिन्छु। विभिन्न चिठी, किनकि 15 गतेको डेटमा दूरसञ्चार प्राधिकरण एनसेललाई पनि लेखेको चिठी छ, बुधार्थ कम्प्युटर रजिस्ट्रार कार्यालय, न त कम्प्युटर रजिस्ट्रार कार्यालयमा चाहिँ हामीलाई थाहै छैन, जबकि नेपालको दूरसञ्चार नियावलीमा के लेखेको छ भने कुनै पनि कम्पनीको 5%भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि पूर्व स्वीकृति नेपाल दूरसञ्चार प्राधिकरणको लिनुपर्ने, यो सबै डकुमेन्टको आधारमा बोल्छु, म त्यतिकै बोल्ने मान्छे होइन, मलाई पनि थाहा छ कि म कोसँग लड्न खोज्दैछु, मलाई माफियासँग लड्न खोज्दैछु, म कोसँग लड्न खोज्दैछु, भ्रष्टाचारी नेताहरूसँग जो देश कब्जा गरेको छ त्यससँग लड्न खोज्दैछु, म एकदम एउटा जनताको प्रतिनिधि, जनता र देशप्रति कसम खाएको कारणले म आफ्नो धर्म निर्वाह गर्दैछु, यसमा अविचलित अगाडि बढ्दै जान्छु, मेरो निष्ठा देशप्रति हो, नेपाली जनताप्रति हो, राष्ट्रको भूगोल र यहाँको जुन सम्पत्ति छ उसको प्रति छ, मेरो भूगोल कसैले नमासोस्, मेरो सम्पत्ति राष्ट्रको सम्पत्ति हाम्रो जुन राष्ट्रको सम्पत्ति कसैले नमासोस्, चाहे त्यो जङ्गलको रूपमा होस्, चाहे जमिनको रूपमा होस्, चाहे नदीको रूपमा होस्, चाहे विभिन्न संस्थानको रूपमा होस्, अहिले पनि यिनीहरूको नजर दूरसञ्चार दूरसञ्चार संस्थान, विद्युत प्राधिकरण, आयल निगम र नेपाल एयरलाइन्समा छ कि यसलाई कसरी बेचेर पैसा कमाउने, ग्राउन्ड हन्डिङको कुरा पनि आइराखेकै छ, नेपाल एयरलाइन्सबाट छिनेर अर्कोलाई दिने, जहाँ पैसा आएपछि यिनीहरूले तुरन्त नियम कानुन बनाएर हेरिहाल्छ,
त्यसकारणले त्यसको विरुद्धमा हाम्रो आवाज जारी रहन्छ। यसमा तपाईँहरूको सहयोग र साथको आवश्यकता छ, नेपाली जनताको सहयोग र साथको आवश्यकता छ, र नेपाली जनताप्रति म नतमस्तक छु। नेपाली जनता इमान्दार पनि छ, राष्ट्रभक्त पनि छ, देशभक्त पनि छ। नेपाल देश बाँचेको एउटा ठुला दुईवटा ठुला देशको बिचमा नेपाली जनताको राष्ट्रभक्तिले देशभक्तिले बाँचेको हो, कसैको दया मायाले बाँचेको होइन, र कुनै शासकको भरमा बाँचेको होइन। र अहिलेको नेताहरूको त जब छ र केही अरब दिएपछि त यसलाई बेचिदियो भने, केही अरब दियो भने देश बेचिदिन्छ, यसमा म विश्वास छु। त्यो देश बेच्नेबाट जोगाउनको लागि यो अभियान हामी सुरु गरेको छौँ। मैले छोटो प्रश्न जोड्न चाहे, विदेशमै कम्पनी खुल्ने, विदेशमै किनबेच हुने एनसेल, हजुर, यो के एनसेलको कर छलेको नयाँ प्रपञ्च? किनभने युकेसँग हामी डबल ट्याक्सेसन छ, यहाँ ट्याक्स नदिनेलाई भनिदिन्छ हामी युकेमा ट्याक्स दिन्छौँ, हामी यहाँ तिर्दैन युकेमा तिर्छौँ, युकेमा भन्छ म त जम्मा $2 कम्पनी छ कसरी तिर्छु। यो यानि डबल ट्याक्सेसन एग्रिमेन्ट भएको कन्ट्रीसँगमा किनकि किनबेच गऱ्यो भने यहाँ भन्ने कि हामी त्यहाँ तिर्छौँ, त्यो पाइन्छ एग्रिमेन्ट भएको देशसँग, र त्यहाँ भन्छ कि जम्मा $2 कम्पनी छ म कसरी तिर्छु। यो ठगी हो, यो अपराध हो, ठगी मात्र होइन अपराध हो, र देशप्रति सबभन्दा राष्ट्रघात। एनसेलमा जुन चलखेल भइरहेको थियो यो किनबेचको सेयर किनबेचको कुरालाई लिएर, यसै सम्बन्धी हामीले कुराकानी गरेका थियौँ अमरेश कुमार हुनुहुन्थ्यो, स्वतन्त्र सांसद, उहाँसँग हामीले भ्रष्टाचार लगायतका विषयमा पनि कुराकानी गऱ्यौँ। अब अर्को प्रसङ्ग टिकटक सम्बन्धी रहेको छ। सरकारले टिकटकमाथि प्रतिबन्ध लगायो, जस पनि लियो, तर व्यवहार मा टिकटक अझै बन्द हुन सकेको छैन। नेपालमा खुलेआम चलिरहेको छ, सरकारले मन्त्री परिषद बैठक मार्फत गरेका निर्णय नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले लागू गर्यो। सबै इन्टरनेट सेवा प्रदायकलाई टिकटक बन्द गर्न प्राधिकरणले आदेश पनि दियो, तर देशको प्रशासनिक केन्द्र सिंहदरबारमा नै अझै टिकटक खुलेआम चलिरहेको छ। रिपोर्टर शनिबार दिउँसो पाल्पाको रिब्दीकोट भैरव स्थानमा टेक ओभर गर्दा एउटा ट्रिपर पल्टियो, त्यो दुर्घटनामा 2 घाइते भए। ट्रिपर दुर्घटना पर्दा दुर्घटना स्थलमा निर्भीकताका साथ उभिरहेका एक पुरुषको दृश्य अहिले भाइरल भइरहेको छ। यो भाइरल बनाउने काम अरू कसैले नभएर टिकटकले गरेको हो। सामाजिक सद्भावमाथि प्रहार भइरहेको भन्दै कार्तिक 27 गते सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो। मुलुकभर चलिरहेको टिकटकलाई पूर्ण रूपमा बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन पनि दियो। सो निर्देशनपछि नेपाल दूरसञ्चार प्राधिकरणले पूर्ण रूपमा टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन पनि दिएको छ। तर सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको 21 दिन बितिसक्दा पनि टिकटक पूर्ण रूपमा बन्द भएको छैन। टिकटक राज्यकै महत्वपूर्ण स्थान सिंहदरबारमा पनि मजाले चलिरहेको छ। यो हेर्नुहोस्, सरकारले टिकटकमा प्रतिबन्ध लगाएको धेरै भइसक्यो, तर हामीलाई प्राप्त एउटा गुनासो अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ मजासँग टिकटक चल्छ भन्ने सुनेका थियौँ, र त्यही वास्तविकता बुझ्न आज हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आएका छौँ। र अगाडि आइसकेपछि मैले आफ्नो मोबाइलमा प्रधानमन्त्री तथा मन्त्री परिषद निवासकै गेस्ट वाइफाईबाट कनेक्ट गराएको छु, र मसँग टिकटक एप छ यहाँ। मैले टिकटक चल्छ कि चल्दैन, यो कतै पनि चल्दैन, घरमा पनि चल्दैन र कार्यालयमा पनि चल्दैन, तर प्रधानमन्त्री निवासमा चाहिँ चल्छ भन्ने सुनेको भएपछि हामी यता आएका हौँ, र हामी ट्राई गरौँ है त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टिकटकमा कुनै प्रतिबन्ध छैन, मजाले टिकटक चल्छ। मजासँग टिकटक चल्छ, तपाईँ यहाँबाट अपलोड नि गर्न सक्नुहुन्छ, यहाँबाट खिच्न नि सक्नुहुन्छ, तपाईँ लाइभ पनि जान सक्नुहुन्छ। लाइफ में जो
सिंहदरबारमै चलिरहेको टिकटकलाई नियन्त्रण गर्न नसक्ने सरकारले मुलुकभर लोकप्रिय बनेको टिकटक कसरी बन्द गर्ला? साथै टिकटकमा प्रतिबन्ध लगाउन नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक कम्पनीलाई निर्देशन दिँदा पनि 70 वटा इन्टरनेट सेवा प्रदायक मध्ये 6 वटाले मात्रै टिकटकको पहुँचमा पूर्ण रूपमा रोक लगाएको छ, जसलाई हेर्दा सरकारलाई टिकटकमाथि प्रतिबन्ध लगाउन चुनौती बन्दै गइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकलाई पूर्ण रूपमा बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन पनि दिएको थियो। सेवा प्रदायक कम्पनीलाई निर्देशन दिँदा पनि मुलुकका धेरै ठाउँमा टिकटक चलिरहेको थियो। इन्टरनेट कम्पनीले टिकटकलाई बन्द गरे नगरेको विषयमा अध्ययन उपसमिति गठन पनि गरिएको थियो। उपसमितिले पत्रचार गरेका 70 वटा सेवा प्रदायक कम्पनीमा अनुगमन गर्यो। अनुगमन गरेका 70 वटा सेवा प्रदायक कम्पनी मध्ये 6 वटा कम्पनीले मात्रै टिकटकलाई पूर्ण रूपमा बन्द गरेको भेटिए पनि बाँकी कम्पनीले आंशिक रूपमा बाहेक बन्द नगरेको उपसमितिको निष्कर्ष छ। समितिले बुझाएको प्रतिवेदन अनुसार कुनै सेवा प्रदायकको इन्टरनेट पहुँचबाट टिकटकमा पहुँच भएको भए जानकारी गराउन सेवाग्राहीलाई इमेल मार्फत जानकारी गराएको थियो, जसमा 27 वटा सेवा प्रदायकको जानकारी प्राप्त भएको र नमुना परीक्षणको रूपमा 17 वटा सेवा प्रदायकको निरीक्षण गरिएको जनाइएको छ। टिकटक बन्द गर्ने गर्नु गराउनु भनेर सेवा प्रदायकलाई नेपाल सरकारले निर्देशन दिएपछि प्राधिकरणबाट पत्रचार गरिसकेको छ र विभिन्न सेवा प्रदायकहरूले पनि हामीले बन्द गऱ्यौँ भन्ने अवस्था छ। उनीहरूको वेबसाइटबाट अथवा उनीहरूको उसबाट चाहिँ गरिसकेका छन्। अब भिपिएन र डिएनएस अब कन्ट्रोलिङ सिस्टम यस विषयमा चाहिँ म भन्दा बढी अब प्राविधिक साथीहरू नै जानकार हुनुहुन्छ, मैले यसै भन्न सक्छु। अब प्राधिकरणले बन्द निर्देशन गरिसकेपछि त्यो चलेको छैन थाहा हुन्छ। अध्ययन उपसमितिले नेपालमा टिकटकको वेबसाइट तथा मोबाइल एप प्रयोग र पहुँचमा पूर्ण रूपमा रोक लगाउन प्राधिकरणले युआरएल फिल्टरिङ, आइइपी ब्लकिङ, डिएनएस फिल्टरिङ, भिपिएन ब्लकिङ, डिप प्याकेट इन्स्पेक्सन, डिआइपी र सिग्नेचर वेब फिल्टरिङ लगायतका उपाय अवलम्बन गरेको प्रतिवेदनमा उल्लेख छ। तर मुलुकभर टिकटक बन्द गर्ने बताएको सरकारले सिंहदरबारभित्र चलिरहेको टिकटकलाई समेत बन्द गर्न सकेको छैन। नेपालमा टिकटकको वेबसाइट तथा मोबाइल एप प्रयोगमा रोक लगाउन प्राधिकरणले दिएको निर्देशनलाई सेवा प्रदायकले कार्यान्वयन नगर्नु नै चुनौती भएको उपसमितिले जनाएको छ। त्यस्तै सेवा प्रदायकको प्राविधिक क्षमता अभाव हुनु, निशुल्क उपलब्ध भिपिएनबाट वेबसाइट तथा मोबाइल एपमा पहुँच हुनु, नेपालमा गुगल प्ले स्टोर तथा एप स्टोरबाट टिकटक एप उपलब्ध भइरहनु, टिकटक सेवा प्रदान गर्ने टिकटक कम्पनी तथा बाइटडान्स चाइनाले नेपालमा टिकटकको वेबसाइट तथा मोबाइल एपमा पहुँच रोक्न कुनै पहल नगर्नु लगायतका कारणले नेपालमा टिकटक बन्द गर्न सरकारलाई निकै ठूलो चुनौती भएको प्रतिवेदनमा पनि उल्लेख गरिएको छ। साथै टिकटक बन्द गर्न लामो समयदेखि इन्टरनेट कम्पनीलाई पत्रचार गरेको भए पनि केही इन्टरनेट कम्पनीले बन्द नगरेको भन्दै त्यस्ता कम्पनीलाई दूरसञ्चार प्राधिकरणको निर्देशन बमोजिम हदैसम्मको कारवाही गर्न उपसमितिले सिफारिस पनि गरेको छ। यसबीच टिकटक बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर 1 दर्जन भन्दा बढी रिटको अन्तिम फैसला आउन बाँकी छ। यस कारण पनि धेरैलाई अदालतले टिकटक बन्द गर्ने सरकारी निर्णय खारिज गर्छ भन्ने आशा पलाएको छ। यही आशाले पनि ठूलो संख्याका प्रयोगकर्ताले नेपालभित्र नै टिकटक चलाइरहेका छन्। प्रस्तुत गरेका थियौँ टिकटक प्रतिबन्ध लगाइएको सम्बन्धी एउटा विशेष रिपोर्ट थियो। आज पनि कार्यक्रमको निर्धारित समय सकिएको छ र आज हामीले प्रस्तुत गऱ्यौँ विशेषत सरकारी स्वामित्वमा आउन नदिन एनसेललाई जुन चलखेल थियो त्यो सम्बन्धीको कुराकानी, विशेष एनसेल र टिकटकको प्रतिबन्ध र यसका साथै कार्यक्रमको निर्धारित समय सकिएको छ। अब थप प्रसङ्ग अर्को श्रृङ्खलामा प्रस्तुत गरेछौँ। 3-3 दिनसम्मको लागि म सिद्धाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्कार।